everyone, this is Sabu KC. Welcome to my channel and a new video. So after a long time, I thought ki maile yo video banau, which is going to be a bit informative. So guys, aile chai ma YouTube ma dherai active bhako karanle garda kheri, I am getting lots of texts from Nepali student as well some Indian student ki hamle UK apply garda kheri se ke hola, better hola ki na hola, haina. Ani maile euta je last video chai upload garya thye, jesma chai maile ekdamai ramro response bhako thye, ani sangai ekdamai dherai text haru. Student ko chai generally eti dherai query hunu chai ekdamai jaiz ho, haina. Aaja bhanda अगाडि एक वर्ष अघि चाहिँ म आउँदाखेरि पनि मेरो पनि मनमा कति धेरै क्वेरीहरु थियो कि मैले चाहिँ राइट गर्दै छु या छैन भनेर हैन कि तपाईले चाहिँ माइन्ड मेकअप गरिसक्नु भएको छ अब म जसरी नि बाहिर जान्छु भन्नेपछि चाहिँ मेरो सजेसन अनुसार चाहिँ तपाईहरुले चाहिँ धेरै जनाको सजेसन लिएर चाहिँ डिमोटिभेट नहुनु मैले यस्तो यस्तो स्टुडेन्टहरुको टेक्स्ट पाइराको छु जुन चाहिँ सायद मैले पनि एक्सपीरियन्स गरेको छैन कति जनाको के कुरा हुन्छ कति जनाको के कुरा हुन्छ जसले चाहिँ जेनेरली नै एकदम हुन्छ नि स्ट्रेसफुल इन्भायरनमेन्ट बनाउन सक्छ हैन तपाईहरुले चाहिँ फुल्ली प्लान गरिसक्नु भएको छ म एनी हाउ बाहिर जान्छु भनेपछि चाहिँ तपाईहरु चाहिँ जस्ट म कसरी ट्याकल गर्ने त्यो हर्डलहरु भन्दा त्यो कुराहरु मात्र चाहिँ फोकस राख्नुस् लास्ट भिडियोमा चाहिँ मैले प्रोसेस अनि अलिअलि यताउति कुराहरु चाहिँ मैले डिटेलमा बुझाएको थिए हैन गर्ने या नगर्ने भन्ने कुरामा चाहिँ तपाई क्लियर भइसक्नु भयो होला यदि तपाई चाहिँ युके अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ यहाँको कस्ट अफ लिभिङको बारेमा चाहिँ जान्न एकदमै जरुरी हुन्छ हैन अनि अहिले चाहिँ अलिकति इन्फ्लेसन चलिरहेको छ युके मा अनि धेरै चीजहरु छ हैन जुन चाहिँ आज यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ डिटेलमा चाहिँ एक्सप्लेन गर्ने छु जसले गर्दा खेरि तपाई चाहिँ नेपाल हुँदा नै तपाईहरुलाई चाहिँ एउटा फिगर चाहिँ रेडी हुन्छ कि माइन्डमा चाहिँ अ मैले यति अन गर्ने छु अनि मेरो चाहिँ कस्टहरु यति यति हुनेछ भन्ने कुरा अब यो भिडियोलाई चाहिँ अगाडि बढाउ आजको यो video ma chai cost of living ko bare ma hunecha so first maile chai rent bada start garchu haina rent chai kasto huncha bhanda kheri aile chai yaha ko average ma chai 350 dekhi 450 samma chali rako cha jun chai aile ko rent chai average ma cha haina अनि यसमा पनि कस्तो हुन्छ भन्दा दुईटा कुरा यदि तपाई चाहिँ एउटा सिंगल स्टुडेन्ट हुनुहुन्छ जस्तै ब्याचलरको स्टुडेन्ट तपाईहरुको चाहिँ रेन्ट पर्न जान्छ लाइक 200 देखि 250 सम्म कहिलेकाहीँ 275 सम्म त्यो चाहिँ किन हुन्छ भन्दाखेरि यो चाहिँ मैले जुन इन्फर्मेसनहरु दिइराको छु त्यो चाहिँ एक्ज्याक्ट त्यो ठाउँको लागि चाहिँ भ्यालिड नहुन सक्ला तर मेरो एउटा चाहिँ जनरल कुरा जस्तै तपाई यदि सिंगल हुनुहुन्छ भने अफ कोर्स यु आर गोइङ टु शेयर विथ समवन हैन एउटा रूम चाहिँ मान्छेले जस्तै मैले एउटा घर लिएको छु भने मैले चाहिँ एउटा रूम चाहिँ 500 मा दिन सक्छु यदि त्यहाँ दुईटा स्टुडेन्ट बस्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ 50-50 गर्नुहुन्छ नि त इट विल कस्ट लाइक 200 समटाइम्स 250-275 त्यस्तै गर्दाखेरि यो चाहिँ एभरेज एउटा रेन्ट हो यदि फेरि तपाईँ चाहिँ सिङ्गल नै बस्न खोज्नुहुन्छ भने मैले अघि भने जस्तो 350-देखि 450-सम्म चलिरहेको छ जुन चाहिँ मैले पनि अहिले पे गर्दैछु 400-को अराउन्डमा होइन दिस इज गोइङ टु बी द एभरेज कस्ट कि तपाईँ यदि सेयरिङमा बस्दै हुनुहुन्छ भने चाहिँ 200-देखि 275-सम्म अनि यदि चाहिँ तपाईँ चाहिँ सिङ्गल बस्दै हुनुहुन्छ भने मेबी 350-देखि 450-सम्म तपाईँको पढ्न जान्छ अनि नेक्स्ट थिङ इज यदि तपाईँहरू कपाल हुनुहुन्छ भने मेबी तपाईँहरूले चाहिँ लाइक हुन्छ स्टुडियो रुम पाउन सक्नुहुन्छ या चाहिँ तपाईँको एउटा जेनरल रुम पाउन सक्नुहुन्छ कसैले घर लियो त्यसमा चाहिँ तपाईँ भाडामा बस्न चाहनुहुन्छ होइन तपाईँको चाहिँ लाइक 450-सम्म पुग्न जान्छ कि भन्ने हो 450-भन्दा माथि चाहिँ भनौँ न अहिले मैले यो लन्डनको बारेमा अहिले म डिटेलमा आउँछु एउटा जेनरल ठाउँको बारेमा चाहिँ यति हुन्छ होइन त्यो कारणले गर्दाखेरि तपाईँको दिमागमा राख्नुपर्ने हुन्छ कि यदि तपाईँ कपाल हुनुहुन्छ भने 450 पढ्न जान्छ कि भन्ने यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ एक्लै बस्न चाहनुहुन्छ भने चाहिँ मैले बार बार यो कुरा किन रिपिट गर्दैछु भन्दाखेरि तपाईँहरूलाई चाहिँ क्लियर गर्न मेस नहोस् सो तपाईँ चाहिँ यदि स्टुडेन्ट हुनुहुन्छ जुन चाहिँ सिङ्गल बस्न चाहनुहुन्छ भनेपछि सेम त्यही कपालको जति रेट आउने भयो विच इज गोइङ टु कस्ट लाइक 350-450-सम्म यदि चाहिँ तपाईँ सेयरिङमा बस्न खोज्दै हुनुहुन्छ दुईजना लेडिज हुनुहुन्छ या दुईजना जेन्ट्स हुन्छ तपाईँहरूले एउटा रुम सेयर गर्दै हुनुहुन्छ भने 250-देखि 275-सम्म कहिलेकाहीँ 200-सम्म पनि हुनसक्छ यो कुराले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा रेन्टको बारेमा चाहिँ जेनरल इन्फर्मेसन हुने भयो होइन अब चाहिँ म आउँछु लन्डनतिरको अहिले चाहिँ म बर्मिङममा बसिरहेको छु अनि यहाँको चाहिँ एउटा सर्फेसको कस्ट चाहिँ यही रहेको छ होइन तर फेरि तपाईँको लन्डनमा जानुहुन्छ भने लन्डन इट्स इट्स सेल्फ अ भेरी एक्सपेन्सिभ सिटी होइन त्यो कारणले गर्दाखेरि चाहिँ इनसाइड लन्डन चाहिँ धेरैजना स्टुडेन्टहरू बस्दै बस्नुहुन्न मैले चिनेको कोही पनि स्टुडेन्टहरू चाहिँ इनसाइड लन्डन बसेको मैले भेटेकै छैन उहाँहरू चाहिँ टाढा टाढा अलिकति ट्राभल गरेर चाहिँ अलि आउटसाइड लन्डन बस्नुहुन्छ उहाँहरूको युनि चाहिँ इनसाइड लन्डन हुने गर्छ मैले चाहिँ लाइक बर्मिङम नै आउनु चाहिँ भन्दिनँ देयर आर लट्स अफ अप्सन जस्तै नटिङम अलिकति तपाईँको चाहिँ सस्तो जस्तो छ त्यस पछाडि हजुरको चाहिँ उल्भ्याम्टन भयो बर्मिङमभन्दा अबिट फार होइन लाइक एक घन्टाको यात्रा हुनेछ होइन त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अर्को ठाउँ जस्तै कोभिन्ट्री भयो लन्डन एक्सपेन्सिभ छ लन्डनमा चाहिँ अपर्च्युनिटीहरू पनि धेरै हुन्छ भन्नुहुन्छ होइन द्याट इज अ भेरी राइट थिङ
London एकदम expensive city हो जुन चाहिँ सबैलाई थाहा छ हामी सानो हुँदाखेरि चाहिँ सेलिब्रिटीको लाइक फ्यामिलीहरु पढ्ने ठाउँ भनेको लन्डन हुने गर्थ्यो सो इट इज गोइङ टु बी एक्सपेन्सिभ हैन र उहाँले अफोर्ड गर्न सक्नुहुन्थ्यो त्यो कारणले अपर्चुनिटी धेरै हुँदाखेरि अगेन ब्याक टु द पोइन्ट तपाईँको चाहिँ कस्ट अफ लिभिङ पनि त त्यहाँ हाई छ नि त मैले लास्ट भिडियोमा चाहिँ एउटा चिज भनिरहेको थिएँ होइन कि अन्टिल एन्ड अनलेस तपाईँले नेपालबाट प्रोसेस गर्दै हुनुहुन्छ होइन तपाईँको सबै प्रोसेस भइसक्यो यु आर वेटिङ फर यो भिजा त्यो अन्तरालमा चाहिँ प्लिज तपाईँले चाहिँ यहाँ अकोमेन्डेसनहरू चाहिँ फाइन्ड गर्नुहुन्छ जुन चाहिँ तपाईँले अनलाइन गर्न सक्नुहुन्छ होइन भने तपाईँको कुनै पनि साथीहरू हुनुहुन्छ नेप्लिज इन युकेमा प्लिज जानुहोस् अनि त्यहाँ गएर साथीहरू बनाउनुहोस् किन भन्दा तपाईँ जस्तो स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ एक्लै अप्लाई गर्दै हुन्छ उहाँलाई पनि साथी चाहिन्छ अनि हजुरहरू पनि साथी बन्न सक्नुहुन्छ अनि जस्तै कोही चाहिँ पहिल्यै आएर सेट भइसक्नु भएको छ 1-2 इयर भइसकेको छ उहाँहरूसँग कुरा गर्दाखेरि तपाईँहरूको लाइफलाई इजी हुन्छ नि त त्यो कारणले गर्दाखेरि जति तपाईँ ओपन हुन्छ त्यति राम्रो हुन्छ सो ब्याक टु द पोइन्ट यदि तपाईँले चाहिँ नेपालबाट सबै प्रोसेस सकाइसक्नुभयो अनि तपाईँ चाहिँ फाइनल्ली अब फ्लाइ गर्दै हुनुहुन्छ केही दिनमा भनेपछि पहिला चाहिँ अकोमेन्डेसन खोज्नुहोस् किन भन्दाखेरि हरेक स्टुडेन्ट चाहिँ यहाँ आफ्नो फाइनेन्सियल स्ट्याटस चाहिँ स्ट्रङ बनाउन आउने अनि पढाइ पनि राम्रो गर्ने अनि आफ्नो स्ट्यान्डर्ड चाहिँ लिफ्ट गर्न आउने हो नि त फाइनेन्सियली रूपले होइन त्यो चाहिँ त्यो कुरा चाहिँ कसैले पनि डिनाई गर्न सक्दैन हामी आउने भनेको नै स्टुडेन्टहरू त्यो कारणले हो है जब चाहिएको छ भने पहिला तपाईँ बसोबास गर्ने ठाउँ त हुनु पऱ्यो नि द्याट इज द अकोमेन्डेसन त्यही भएर चाहिँ अन्टिल एन्ड अनलेस तपाईँले अकोमेन्डेसन पाउनुहुन्न त्यो पनि भ्यालिड पाराको 15 दिन 10 दिनको लागि होइन त्यस पछाडि मैले कति धेरै स्टुडेन्टहरू भेटेको छु 10 दिन कसैकोमा बस्नुभयो त्यस पछाडि उहाँहरूको लाइफमा चाहिँ यति ट्रबल आएको देखेको छु त्यसैले गर्दा चाहिँ तपाईँले चाहिँ पहिला प्रपर अकोमेन्डेसनहरू खोज्नुहोस् नभए चाहिँ त्यस्तो कुनै पनि अप्सन छैन भने चाहिँ कन्सल्टेन्सीले सबै चिज गर्न सक्छ भने चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीकै अकोमेन्डेसन पाइन्छ जुन चाहिँ अलिकति कस्टली हुनसक्छ त्यसलाई चाहिँ तपाईँले 2-3 महिनाको लागि चाहिँ लिएर चाहिँ सुरुमा सेट हुनुहोस् अनि तपाईँलाई चाहिँ बस्ने ठाउँ भइसकेपछि चाहिँ तपाईँलाई त जबको त अप्सन छ जति पनि हुन्छ सुरुको 2-3 महिना चाहिँ गाह्रो भए तापनि यु विल फाइन्ड अ जब अल्टिमेटली तपाईँले जब पाउनुहुन्छ मैले यो भन्नुको रिजन पनि के छ भन्दाखेरि मैले कति धेरैजना स्टुडेन्टहरूलाई भेटाएँ जसले चाहिँ आउँदा बित्तिकै चाहिँ अकोमेन्डेसन नपाएर चाहिँ होटलमा बस्नु भइरहेको थियो होइन अनि उहाँहरूको चाहिँ 200-300 पाउन्ड चाहिँ डेलीको हिसाबमा गइरहेको थियो किन भन्दाखेरि हामीलाई चाहिँ यहाँ आउँदा बित्तिकै थाहा हुँदैन नि त कुन खालको होटल चाहिँ मिडियम रेन्जको हुन्छ कुन चाहिँ हाई हुन्छ अनि तपाईँले चाहिँ खाँदा बाहिर खाँदा जस्तै तपाईँले चाहिँ बाहिर खाँदा र घरमा पकाएर खाँदामा चाहिँ धेरै फरक पर्छ नि त होइन मेक स्योर कि तपाईँ नेपालबाट फ्लाइ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ पहिला आफ्नो अकोमेन्डेसन सेट गरेर आउनुहुन्छ अब कुरा गरौँ तपाईँको ग्रोसरीजको म चाहिँ जनवरी इन्टेकमा आएको तर म यहाँ आउँदा आउँदै चाहिँ लेट भएको थिएँ मेरो पनि अकोमेन्डेसनको कारणले गर्दा लेट भएको भएर म फेब्रुअरीमा आएको थिएँ सो इट्स एक्ज्याक्टली नाउ 1 इयर होइन बाई फेब्रुअरी सबैभन्दा 1 वर्ष अगाडि चाहिँ ग्रोसरीज चाहिँ जुन 10-15 पाउन्डमा हामीले जति चिजहरू किन्थ्यौँ नि त्यही पैसामा चाहिँ आज चाहिँ कम चिज पाइरहेको छ अनि हरेक चिजको तपाईँको टमाटरदेखि प्याजदेखि ग्रोसरीजमा जे जे चिजहरू पनि पर्छ नि सबैको 20-30-50 पी गरेर चाहिँ अप भइरहेको छ पहिलाभन्दा धेरै हाई भइसकेको छ एउटा सिङ्गल स्टुडेन्ट र एउटा चाहिँ कपाल स्टुडेन्टहरू बिचमा चाहिँ तपाईँको चाहिँ मन्थली चाहिँ कति ग्रोसरीज चाहिँ आउन सक्छ होला त सो फर्स्ट थिङ इज यदि तपाईँले घर बसेर घर पकाएर खानुहुन्छ बाहिर त्यति धेरै जाने बानी छैन भने चाहिँ एउटा कपालको चाहिँ 150-170 or 90 आउन सक्छ यदि तपाईँले चाहिँ हेल्दी अनि हुन्छ नि अलिकति फ्रेस चिज खान खोज्नुहुन्छ भने होइन म चाहिँ लटरपटर यताउति गरेर खान्छु भनेपछि इट्स अप टु यु तपाईँहरूले चाहिँ अलिकति मिनिमाइज पनि गर्न सक्नुहुन्छ विच विल कस्ट लाइक 120 something एउटा स्टुडेन्टको चाहिँ कति आउला त मैले एउटा बेस्ट इक्जाम्पल दिन्छु एउटा कपाल हुन्छ एउटा कपालले चाहिँ तरकारी पकाउँदा एउटा प्याज युज गर्नुहुन्छ भनेपछि एउटा स्टुडेन्टले पनि एउटै प्याज युज गर्नु पऱ्यो नि त भनेपछि के हुन्छ भन्दाखेरि उता एउटा कपालको चाहिँ 150-190 आउँछ भने कता कति चाहिँ एउटा स्टुडेन्टको चाहिँ उसले चाहिँ सिङ्गल पकाएर खाँदैछ भने उसको चाहिँ 100 चाहिँ जहाँसम्म आउन सक्ला है त तर एउटा चिज के छ भन्दा मैले चाहिँ यो 3-4 ब्याचलर स्टुडेन्टहरूबाट चाहिँ यो सिकेको कुरा चाहिँ उहाँहरू चाहिँ 5 बस्नुहुन्थ्यो होइन एउटा चिकन किनेर लिएर आउनुभयो 1 केजी चिकन किनेर लिएर आउनुभयो भने 5 हुनुहुन्छ या 1.5 केजी चिकन किनेर लिएर आउनुभयो भने पनि उहाँहरूको के हुँदो रहेछ नि त त्यो डिभाइड हुन्छ नि त सबैमा डिभाइड हुँदाखेरि सबैकोमा चाहिँ लाइक 1 पाउन्ड 2 पाउन्ड 1 पाउन्ड 2 पाउन्ड गरेर पुग्छ नि त सो एउटा चाहिँ स्टुडेन्टले चाहिँ सेयरिङमा खाँदैछ 2-4 भनेपछि उसको चाहिँ मेबी मैले हेरेको हिसाबले 50-60 पाउन्ड पुरै रासनमा मात्रै जान पनि सक्छ मलाई लाग्छ तपाईँलाई चाहिँ एउटा रेन्टको अनि ग्रोसरिजको बारेमा चाहिँ एउटा जेनरल इन्फर्मेसन भयो अब चाहिँ जम्प गरौँ ट्राभलिङतर्फ ट्राभलिङ कस्ट चाहिँ तपाईँको कति हुनसक्छ त पहिला चाहिँ मैले लन्डनबाट एक्सप्लेन गर्न चाहेँ सो लन्डन के कस्तो भन्दाखेरि कसैको पनि युनिभर्सिटी इनसाइड लन्डन हुन्छ भने तपाईँ अभियसली तपाईँ आउटसाइड लन्डन बस्नुपर्छ किन भन्दा इनसाइड लन्डन चाहिँ तपाईँको चाहिँ 700-600 तपाईँको चाहिँ रेन्ट आउन पुग्छ होइन विच इज भेरी कस्टी जुन चाहिँ एक महिनालाई अफोर्ड गर्न सजिलो हुन्छ होला तर बार बार अफोर्ड गर्न एकदमै जेनरली गाह्रो हुन्छ होइन
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ बाहिर ट्राभल गर्दाखेरि चाहिँ लन्डनको चाहिँ ट्रान्सपोर्टेसन कस्ट भनौँ न ट्राभलिङ कस्ट नै अलिकति एक्सपेन्सिभ लाग्यो 50-70-80 pounds चाहिँ तपाईँको चाहिँ ट्रेनको पासहरू बनाउँदाखेरि मेबी 90 पुग्न सक्छ स्टुडेन्ट सिङ्गल स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको चाहिँ बस पास चाहिँ बर्मिङममा कोभेन्टियरमा चाहिँ 35-42 pounds चाहिँ पर्न जान्छ होइन बस पासमा चाहिँ तपाईँ होल मन्थ लाइक 28-30 days चाहिँ तपाईँ जुन पनि ठाउँमा चाहिँ तपाईँ चाहिँ फ्रीमा ट्राभल गर्न पाउनुहुन्छ तर त्यसमा पनि एक्सेप्सनहरू छ कुनै कुनै बसहरू चाहिँ डायमन्ड बसहरू हुन्छ त्यसमा चाहिँ त्यो पास चल्दैन होइन त्यही भएर तपाईँहरूले चाहिँ तपाईँहरू कति चिजहरू चाहिँ यहाँ आएपछि आफैले बुझ्नुहुन्छ तपाईँ कपाल हुनुहुन्छ भने तपाईँको चाहिँ दुईजनाको मिलाएर चाहिँ 95-100 pounds चाहिँ तपाईँको चाहिँ ट्राभलिङमा जान्छ मोबाइल फोनको कस्ट कति हुन्छ होला त मोबाइल फोनको कस्ट चाहिँ तपाईँहरूको लाइक यदि तपाईँले चाहिँ कन्ट्र्याक्टेड सिम लिनुहुन्छ भने अलिकति डिफ्रेन्ट पुग्छ अनि अनलिमिटेड जसमा चाहिँ डेटा हुन्छ त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट पुग्न सक्छ विच इज गोइङ टु बी अ बिट कस्टी तर यदि जेनरली हेर्ने हो भने चाहिँ तपाईँको 15-20 pounds जसमा चाहिँ अनलिमिटेड कल हुन्छ युकेमा तपाईँले जता कतै कल गर्न पाउनुहुन्छ टेक्स्ट गर्न पाउनुहुन्छ त्यो चाहिँ तपाईँको 15-20 pounds ला त्योभन्दा धेरै चाहिँ तपाईँको चाहिँ मोबाइल फोनको कस्ट चाहिँ जाँदैन अब तपाईँ चाहिँ यदि जिम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ के हुन्छ होला त एज ए स्टुडेन्ट तपाईँले चाहिँ रजिस्टर गर्दाखेरि चाहिँ 15-17 pounds चाहिँ एज ए स्टुडेन्टको चाहिँ तपाईँको जिमको चाहिँ एउटा कार्ड बन्छ होइन जुन चाहिँ त्यसको कस्ट चाहिँ त्यति नै हुन्छ होला सो लास्टली यो भिडियो चाहिँ तपाईँले लास्टसम्म हेरेर यहाँसम्म आइसक्नु भएको छ भने आई बिलिभ कि तपाईँले चाहिँ पक्कै बाहिर अप्लाई गर्दै हुनुहुन्छ होइन सो यदि तपाईँ चाहिँ युके आउँदै हुनुहुन्छ भने मेक स्योर तपाईँ आएको दिन चाहिँ लाइक तपाईँको फ्लाइट स्लाइट सबै भइसकेपछि एयरपोर्टबाट बाहिर निस्किँदाखेरि अलवेज ट्राई टु गेट अ बस तपाईँले चाहिँ क्याब लिँदाखेरि तपाईँको चाहिँ एकदम एक्सपेन्सिभ पर्न पुग्छ होइन यदि तपाईँ बर्मिङम एयरपोर्ट आउँदै हुनुहुन्छ अनि बर्मिङमदेखि लाइक तपाईँको 5-10 miles भित्र छ भने चाहिँ विच इज गोइङ टु कस्ट लाइक 25-28 pounds जति लाग्छ क्याबमा होइन तपाईँ आउँदा बित्तिकै तपाईँसँग डेबिट कार्डहरू त हुँदैन नि त त्यो कारणले यु विल निड अ पाउन्ड कोइन 4 pounds चाहिन्छ जुन चाहिँ तपाईँले चाहिँ बसमा राखेर चाहिँ 4 pounds चाहिँ फुल डे सेभर पाउनुहुन्छ अनि तपाईँ चाहिँ एयरपोर्टबाट निस्किसकेपछि चाहिँ त्यो कस्ट चाहिँ तपाईँको जुन क्याबमा जान्छ नि यदि दुइटा लगेज छ भने त यु क्यान म्यानेज नि होइन र सो बसमा तपाईँले चाहिँ त्यो 4 pounds डे सेभरले चाहिँ तपाईँले होल डे चाहिँ आफ्नो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ जहाँबाट चाहिँ तपाईँले आउँदा बित्तिकै चाहिँ त्यहाँ पैसा सेभ गर्नु सो तपाईँले चाहिँ 20 hours लिगल्ली काम गर्न पाउनुहुन्छ भनेपछि तपाईँको चाहिँ मन्थली इन्कम हुने चाहिँ 720-760 pounds हो जुन चाहिँ अहिले 9.50 रेटले पाउने गरिन्छ सो गाइज आम नट सपोज टु मेक दिस भिडियो लङ्गर किन भन्दा तपाईँलाई चाहिँ जति इन्फर्मेसनहरू चाहिन्छ त्यति इन्फर्मेसन नै दिँदाखेरि बेस्ट हुन्छ सो यदि तपाईँलाई चाहिँ फर्दर इन्फर्मेसन चाहिएको छ यो भिडियोबाट चाहिँ क्लियर भएन भने यु गाइज क्यान कमेन्ट बिलो अनि यदि तपाईँलाई चाहिँ मसँग पर्सनली कुरा गर्नुपर्ने छ भने चाहिँ मेरो इन्स्टाग्राम डिटेल चाहिँ यहाँ हुनेछ अनि तपाईँले चाहिँ मलाई इन्स्टामा टेक्स्ट गर्न सक्नुहुन्छ अनि मैले चाहिँ तपाईँहरूको लाइक मेरो फ्री टाइममा चाहिँ आई अलवेज ट्राई टु कोप अप विथ द स्टुडेन्ट आई होप गाइज तपाईँहरूलाई चाहिँ अलिकति इन्फर्मेसन चाहिँ भयो होला मेरो कस्ट अफ लिभिङ चाहिँ युके आइसकेपछि कति हुन्छ त अनि मैले के गर्नुपर्छ त आउँदाखेरि भन्ने बारे सो यो भिडियो चाहिँ एकदमै मलाई के मनबाटै हुन्छ नि बनाऊ जस्तो लागिरहेको थियो किन भन्दा मैले कतिजना स्टुडेन्टको चाहिँ इन्स्टामा चाहिँ रिप्लाई गर्दा पनि उहाँहरूको क्युरियोसिटी चाहिँ क्लियर नभएको जस्तो लागेको भएर चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु सो तपाईँहरूलाई चाहिँ केही न केही इन्फर्मेसनहरू भयो होला भन्ने म आशा राख्छु आजको भिडियोलाई चाहिँ यति नै होप यु गाइज विल लभ दिस भिडियो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल विथ सबु केसी धेरै माया दिनुभएकोमा वन्स अगेन थ्याङ्क यू सो मच गाइज आई विल सी यु एट द नेक्स्ट भिडियो गाइज बाई बाई टेक केयर